आज मूल रूप में सम्माननीय प्रधानमंत्री जी को भोलिदेखि हुने भारत भ्रमण को निमित्त सबै गठबंधन का दल का नेताहरूले उहाँलाई सफलता को शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर वैशाख 30 गते सम्पन्न हुन गइराखेको स्थानीय निर्वाचनमा 5 दलीय गठबंधन ले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ, त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गते भित्रमा आफ्नो प्रदेश जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ र समग्रमा भन्दाखेरि हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। पहिला यो संयन्त्रले आफ्नो कामहरू प्रारम्भ गरेर कामहरू पुरा गरेर केन्द्रलाई रिपोर्ट गर्छ अनि त्यसपछि अरू थप छलफलबाट हामी निष्कर्षमा पुग्छौँ र एक शब्दमा भन्ने हो भनेदेखि 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर आगामी स्थानीय निर्वाचनमा खडा हुन्छ। पहिला हामी समग्र मुलुकको परिस्थितिको बारेमा केन्द्रले जानकारी लिन्छ, त्यसपछि जुन जुन प्रदेशमा प्रदेश समिति छ, जिल्लामा जिल्ला समितिका प्रमुखहरू छन्, त्यस्तै गाउँपालिकामा छन्, त्यसपछि थप निर्णय हामी गर्छौँ। नेपाल र भारतको बिचमा सरकार र सरकारको मात्रै होइन जनता र जनताको स्तरमा पनि सम्बन्ध छ, त्यसैले यी सम्बन्धहरूलाई अरू प्रगाढ बनाउने, विकसित गर्ने र हाम्रा बिचमा देखिएका समस्याहरू छन् त्यसलाई हामी उच्च स्तरको राजनैतिक र कूटनैतिक माध्यमद्वारा हल गरेर हाम्रो दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने र त्यो सुदृढ बनाउने तहमा यो यसपटकको सम्माननीय प्रधानमन्त्रीको भ्रमण सफल हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यो पछि परिणामपछि देखिनेछ।